तीन जना को इजलास ले आज राष्ट्रपति बाट भएको जुन रिगल भन्ने योगराज ढकाल को लाई जुन माफी दिएको थियो, जुन कैद कट्टा गरिएको थियो, 60% करीब करीब 60% कैद कट्टा गर्ने जुन चाहिँ निर्णय भएको थियो त्यसलाई आज सर्वोच्च अदालतले बदर गरिदिएको छ। उस प्रेसनको आदेशद्वारा त्यो बदर भएको छ र सर्वोच्च अदालतले के भनेको छ भने 11 महिना 11 वर्ष 11 महिना 5 दिन सजाय वसुल उपर गर्न बाँकी छ। त्यो 11 वर्ष 11 महिना र 5 दिन चाहिँ सजाय वसुल उपर गर्नु, निजलाई तत्काल पक्राउ गर्नु भनेर परमादेश समेत जारी गरे। अब चाहिँ के छ भने यो आदेश आइसकेपछि किनभने सर्वोच्च अदालतले के भन्यो भने यो सर्वोच्च अदालतले योभन्दा अगाडि गरेको फैसलाहरू र यो कार्यविधि संहिताको यो दफा 37 र 159 को दफा 5 अनुसारको त्यसको प्रतिकूल छ र यो गर्नु चाहिँ यो प्रतिकूल भएकोले यो चाहिँ त्रुटिपूर्ण छ। यो यस्तो चाहिँ निर्णय कायम रहन सक्दैन, त्यस कारण यो चाहिँ बदर गरिएको छ। प्रेसनको आदेशद्वारा त्यो बदर गरिएको छ र यसमा चाहिँ के छ भने अब आउँदा दिनहरूमा पनि यसमा चाहिँ एउटा सर्वोच्च अदालतले के छ भने आउने दिनहरूको लागि पनि एउटा गाइडलाइन तोकेको छ कि आउँदा दिनहरूमा पनि यो सबै कुराहरू, यसको संवेदनशीलता, यसको सामाजिक दायित्व, सबै कुरालाई विचार गर्नु, यो चाहिँ राष्ट्रपतिको अधिकार चाहिँ एब्सोल्युट छैन, राष्ट्रपतिको अधिकार पनि एब्सोल्युट छैन र त्यसको चाहिँ पीडितको चाहिँ अर्को के पनि भन्यो भने अब चाहिँ यस किसिमको छुट सजाय दिँदाखेरि पनि कानुन र संविधान सबैले ध्यानमा राखेर पीडितसँग पनि चाहिँ उ गर्नु, कन्सेन्ट लिनु, पीडितसँगको सहमति कायम गर्नु, सहमति कायम नगरिकन नगर्नु र किनभने पीडितको अधिकार जुन संविधानले व्यवस्थित गरेको छ र उसको सामाजिक पुनर्स्थापनाको कुरालाई पनि चाहिँ ध्यानमा राखेर सामाजिक कर्तव्यलाई सारा कुरालाई ध्यानमा राखेर गर्नु र यसरी स्वेच्छाचारी ढङ्गले चाहिँ यो चाहिँ माफी विधान नदिनु, त्यस कारण अहिलेको आदेश यो बदर भएको छ। बाँकी सजाय चाहिँ के छ भने वसुल उपर गर्नु, तत्काल पक्राउ गर्नु, बाँकी रहेको जुन कैद सजाय छ त्यो चाहिँ वसुल उपर गर्नु भनेर यो चाहिँ एउटा महत्त्वपूर्ण आज एउटा एकदमै ल्यान्डमार्क जजमेन्ट, खास गरेर यो दण्डहितालाई अन्त्य गर्ने कुरामा यो एउटा ल्यान्डमार्क जजमेन्ट यो अदालतको आएको छ र यसले अहिलेको मुद्दालाई मात्र सम्बोधन गर्दैन, यो भविष्यमुखी पनि छ। भविष्यमा पनि यस किसिमको जुन चाहिँ माफी मिलाएको कुरालाई अदालतले रोक लगाएको छ र अदालतले यो सबै संवेदनशीलतालाई विचार गर्नु भनेर जुन आदेश भएको छ यो साह्रै नै महत्त्वपूर्ण। यो एउटा प्रश्न के थियो भने यो त राष्ट्रपतिबाट भइसकेको निर्णय हो, राष्ट्रपतिको निर्णयको त जुडिसियल रिभ्यू हुँदैन, न्यायिक पुनावलोकन हुँदैन भन्ने पनि तर्क आएको थियो र अदालतले के गर्यो भने होइन, विधिको शासनभन्दा कोही पनि माथि छैन, सबै चाहिँ के छ भने अल आर अन्डर द ल, विधिको शासनले कसैले पनि उन्मुक्ति प्रदान गर्दैन, त्यस कारण राष्ट्रपतिबाट भए गरेको कामको पनि न्यायिक पुनावलोकन हुनसक्छ र राष्ट्रपतिले गरेको काम पनि के छ भने बदल हुनसक्छ र त्यसमा चाहिँ न्यायपालिकाले चाहिँ त्यो कानुन सम्मत, विधि सम्मत, विवेक सम्मत छ कि छैन भन्ने कुरा हेर्छ र अदालतले के भन्यो भने यो चाहिँ कानुनको प्रतिकूल छ, जस्तो संविधानको धारा 276 जुन छ त्यसमा राष्ट्रपतिलाई माफीको अधिकार भए पनि त्यो त्यसरी चाहिँ सतही बुझाइ गर्नु हुँदैन किनभने यसबाट न्यायको मकसद पुरा भएको छ कि छैन, दण्डहीनतालाई बढावा दिने गरी, विधिको शासनलाई ध्वस्त हुने गरी, यसले चाहिँ संवैधानिक नैतिकताको चाहिँ बहास हुने गरी त्यसको प्रयोग गर्न मिल्दैन, कुनै पनि पावर चाहिँ एब्सोल्युट होइन, कुनै पनि पावर चाहिँ के छ भने त्यो त्यसले चाहिँ त्यसको चाहिँ असल नियतले त्यसको प्रयोग गरिएको छ कि छैन त्यो हेर्नुपर्छ। साँच्चीकै भन्यो भने आज अदालतले न्यायिक पुनावलोकनको दायरालाई चाहिँ अत्यधिक बढाएको छ र अदालतले एउटा चाहिँ जस्टिसलाई इन्स्योर गर्न पाए, न्यायलाई प्रत्याभूत गर्नलाई, दण्डहितालाई प्रत्याभूत गर्नलाई, खास गरेर पीडितको अधिकारको कुरालाई एकदमै स्पष्ट रूपमा, योभन्दा अगाडिको फैसलामा पीडितको अधिकार यति स्पष्टताका साथ आएको थिएन, अहिले चाहिँ के छ भने पीडितको अनिवार्य रूपमा सहमति लिनु, यो चाहिँ अहिलेको फैसलाको एउटा धेरै नै एउटा चाहिँ महत्त्वपूर्ण पार्ट हो किनभने अहिलेसम्म चाहिँ के थियो भने फौजदारी न्याय प्रणालीमा पीडित कहीँ पनि थिएन, पीडितको चाहिँ भावनाको कहीँ पनि कदर गरेको थिएन, तर अहिले चाहिँ एउटा अदालतले चाहिँ के छ भने एउटा म्यान्डेटरी आदेश दियो कि पीडितसँग चाहिँ अनिवार्य रूपमा उ गर्नु, अरू उसको चाहिँ सामाजिक स्थापनाको कुराहरूलाई पनि ध्यानमा राख्नु, उसलाई चाहिँ के छ भने पुनर्स्थापना हुन सक्नु, उसको सामाजिक सरोकारहरूलाई पनि ध्यानमा राख्नु, सार्वजनिक नैतिकतालाई पनि ध्यानमा राख्नु,
र साच्चै भन्यो भने यो राज्यको शिक्षा चाहिता विरुद्धको यो एउटा धेरै ठुलो ल्यान्डमार्क एउटा हिस्टोरिकल जजमेन्ट हो आफ्नै किसिमको र कोर्टले भन्यो यो भन्दा अगाडिको फैसलालाई पनि पुरै नजरअन्दाज गरियो र त्यसपछि संविधान यो कानुन संहिताको धारा 169 किन नेगेटिभ लिस्टमा छ त्यसलाई पनि नजरअन्दाज गरियो 37 को पनि नजरअन्दाज गरियो र यो भन्दा अगाडि जति पनि यो अदालतले दिएका जति पनि जजमेन्टहरू छन् 128 अनुसार त्यसको पालना हुनु पर्थ्यो त्यो पनि गरिएको छैन त्यसकारण अदालतले अत्यन्त कडा शब्दमा कुनै पनि अस्पष्टता नराखेर कुनै एम्बिग्युटी नराखेर के भन्यो भने यो चाहिँ बदर गरिएको छ उत्प्रेषणको आदेशद्वारा बदर गरिएको छ र निजलाई तत्काल गिरफ्तार गर्नु र बाँकी खैर चाहिँ असुल उपर गर्नु भनेर परमादेशको आदेश जारी गरेको छ त्यसकारण के छ भने अब यो निजलाई अब तत्काल चाहिँ गिरफ्तार गर्नुपर्ने राज्यको दायित्व हो सरकारको दायित्व हो निजलाई चाहिँ के छ भने गिरफ्तार गर्नुपर्छ र यो चाहिँ एउटा न्यायको क्षेत्रमा एउटा ल्यान्डमार्क जजमेन्ट हो एकदमै इम्पोर्टेन्ट जजमेन्ट हो यसले एउटा चाहिँ महत्त्वपूर्ण विधिशास्त्र कायम गरेको छ